जय धरणी, जय बराहा, राधे राधे। यारको माझमा पुनः म श्याम पौडेल बराहा दर्शन यूट्यूब चैनल को माध्यम यहाँ को माझमा केही नौला र केही हामीलाई उपयोग हुने कुराहरू लिएर यहाँ को माझमा आएको छु। यो भिडियोलाई यहाँले पूर्ण हेरिदिनु हुनेछ र यसलाई लाइक र शेयर पनि गर्नुहुनेछ र हाम्रो यूट्यूब चैनल बराहा दर्शन में यहाँ जोड़ी भएको छैन भने त्यसलाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर हाम्रो यूट्यूब चैनल में सधैंको निमित्त यहाँ जोड़न सक्नुहुनेछ। यहाँलाई यो यूट्यूब चैनल में स्वागत गर्दै अब म यहाँहरुको माझमा यी कुराहरुको जानकारी गराउँदै छु कि हाम्रो घर परिवार में या हाम्रो घर में भएको भान्सा में अनिवार्य रूप में के वस्तु राख्नु पर्छ र ती वस्तु अनिवार्य रूप में भान्सा में हुनु पर्दछ। अब बुझौं, पहिलो नंबर में हाम्रो किचन भान्सा में याद गरौं त्यहाँ सदा सर्वदा अन्नपूर्ण माता लक्ष्मी को वास हुनु पर्दछ। लक्ष्मी को वास अन्नपूर्ण माता को कृपा भयो भने घर में शांति र आनंद र एकता को सदा सर्वदा वास हुन्छ। न लक्ष्मी को वास हुनु पर्ने ठाउँमा कतै हाम्रो घर में दरिद्र देवी को वास त भएको छैन, दरिद्र देवी को आगमन त भएको छैन। दरिद्र यानी दुख कष्ट पीड़ा को प्रवेश त भएको छैन। विचार गरौँ हाम्रो भान्सा में यानी किचन में के अनिवार्य रूप में हुनुपर्छ जानु। पहिलो नंबर में भान्सा कोठा में उज्यालो हुनु पर्दछ। आफू अँध्यारोमा बसेर पहिलो नंबर में भान्सा में केही कुरो पकाउनु हुँदैन किनकि अग्नि तत्व त्यहाँ यानी उज्यालो प्रकाश हुनु पर्दछ, अग्नि प्रज्वलित हुने ठाउँमा। र पहिलो नंबर त्यो भयो। दोस्रो नंबर में जानु भान्सा कोठा में लक्ष्मी माता को या अन्नपूर्ण माता को फोटो हुनु पर्दछ र जहिले पनि खाना पकाउँदा पूर्व फर्केर पकाउनु पर्दछ र खाने मान्छेले जहिले पनि पूर्व फर्केर या पश्चिम फर्केर उत्तर फर्केर या पश्चिम फर्केर खानु पर्दछ। दक्षिण फर्केर यदि खायौँ भने त्यो राम्रो मानिँदैन। दक्षिण फर्केर आयु वृद्धि हुन्छ, दीर्घायु हुन्छ, तर कतिखेर दक्षिण फर्केर खान्छौँ भने हामी आप विचार गरौँ। दक्षिण फर्केर त्यतिखेर मात्रै खाइन्छ जब आमा बुवाको सोचमा बसिन्छ, त्यसैले गर्दा दक्षिण दिशातिर फर्केर खानु हुँदैन। यो कुरो जान। र दोस्रो कुरो, हाम्रो घरमा अन्न क्षेत्रमा यानी भान्सा कोठामा किचनमा जो अन्न जो भोजन बनाइन्छ त्यो चामल राख्ने जो बर्तन छ त्यो बर्तन कहिले पनि खाली हुनु हुँदैन। त्यो बर्तनमा दुई मुठी एक मुठी जति भए पनि अन्न हुनु पर्दछ, अन्नलाई पूर्ण रित्याउनु हुँदैन। यो कुरो पनि जान। र अर्को कुरो, हाम्रो घरमा भान्सा कोठामा अनिवार्य हुनुपर्ने जस्तो चामल भयो, दाल भयो, चिनी भयो, यी कुरा कहिले पनि घरमा अलिकति मात्रामा भए पनि भान्सा कोठामा हुनु पर्दछ। र हर्दी लक्ष्मीको प्रतीक हो। हर्दी सकेसम्म आफूले प्रयोग गर्ने भान्सा कोठामा राखिएको बर्तनबाट अरूलाई हर्दी दिनु हुँदैन। र हर्दी माता लक्ष्मीको प्रतीक हो। हर्दी दिव्य औषधि पनि हो। र हामी भान्सा कोठामा अन्न ग्रहण गर्नु बस्दाखेरि त्यो अन्नले हामीलाई औषधि गर्ने काम गर्छ, त्यसैले हर्दी भान्सा कोठामा अनिवार्य हुनुपर्दछ। र यसै गरी नुन कहिले रित्याउनु हुँदैन। जुन भाँडामा नुन राखिन्छ नुन त्यहाँ सकिनु हुँदैन, सकिन लाग्यो भने फेरि पूर्ण गरिहाल्नुहोस्। नुन जसरी पग्लिन्छ नुन सक्यो भने परिवारमा पनि त्यो आनन्द भन्ने कुरा सकिँदै जान्छ। त्यसैले गर्दा नुन अनिवार्य रूपमा सकेसम्म जत्रो भाँडामा राख्नुहुन्छ त्यहाँ भरि बनाएर राख्नुहोस्। र नुन स्वच्छको प्रतीक पनि हो, त्यसैले गर्दा नुन खाली राख्नु हुँदैन। र यदि भान्सामा किचनमा यहाँहरूको घरमा धारा होला त्यो धारा तप तप
तप गरेर चुन्छ भने त्यहाँ तपाईँको घरमा जति नै धन सम्पत्ति ल्याए पनि त्यो घरको धन सम्पत्ति थाहा नपाइकन सकिरहेको हुन्छ। त्यसैले भान्सा कोठामा तुप तुप गरेर तप तप गरेर पानी नचुस्। यदि त्यस्तो धाराहरू छन् चुन्छन् भने ती धारालाई बनाइहाल्नुहोस्, सुधार गरिहाल्नुहोस्। र कहिले पनि भान्सा कोठामा ग्यास सकियो भनेर चुप्प लागेर दुई दिन बस्नु हुँदैन, एक दिन बस्नु हुँदैन। ग्यास सकियो भने तुरुन्त ग्यास बदली गरिहाल्नुहोस्, त्यसलाई अर्को ग्यास लगाइहाल्नुहोस्। त्यहाँ अर्कोले या आफूले नै फेरि ग्यास सकिएपछि फेरि आफूले चुलो बाल्दाखेरि अग्नि प्रज्वलित भएन भने त्यसलाई राम्रो मानिँदैन। त्यसैले गर्दा र खाली सिलिन्डर भान्सा कोठामा नराख्नुहोस्। यसरी हामीले भान्सा कोठामा विचार गर्नुपर्दछ। र विचार गरौँ, भान्सा कोठामा किचनमा खान बस्छौँ हामी, किचनमा खाएपछि पहिलो नम्बरमा खाएको कुरालाई अन्नलाई फाल्नु हुँदैन। जति हामी ग्रहण गर्छौँ त्यति अन्न लिनुहोस्, जति खान्छौँ त्यति लिनुहोस्। र अन्न फाल्यौँ भने दोष लाग्छ, किनकि हामीले फालेको अन्न त्यतिकै नाश हुन्छ। र अन्न भनेको लक्ष्मी माता हुनुहुन्छ, अन्नपूर्ण माता हुनुहुन्छ। उहाँले विचार गर्नुहुन्छ कि मैले कति कष्ट गरेर तिमीलाई अन्न प्रदान गरेँ, आज तिमीले अपहेलना गर्यौ मेरो, होइन? कति भोग भोकै छन्, कति तडपिएका छन् प्यासले, कति भोकाएका छन्, तर उनीहरूले अन्न ग्रहण गर्न पाएका छैनन्। तर तिमीले अन्न ग्रहण गर्न पाएका छौ, त्यसमा तिमीले मलाई त्याग्दैछौ, दुर्व्यवहार गर्दैछौ भनेर अन्नपूर्ण माताले श्राप दिनुहुन्छ। त्यसैले गर्दा अन्न फाक्नु हुँदैन। र अन्न ग्रहण गरिसकेपछि, भोजन गरिसकेपछि त्यो थालमा चुट्नु हुँदैन, चुट्ने ठाउँमा गएर चुट्ने। र त्यो चुटिसकेपछि त्यो चिसो हात हुन्छ नि, ती सकेसम्म जहाँ चुटिन्छ त्यहाँ एउटा तबेल राख्नुहोस्, एउटा तौलिया राख्नुहोस्, ती हात पुसिहाल्नुहोस्। त्यो चिसो हात लिएर आफ्नो रुममा, आफ्नो कोठामा गएर त्यो चिसो हात पुसियो भने त्यो राम्रो मानिँदैन, आफ्नो कोठामा गएर पुस्नु हुँदैन, जहाँ धोइन्छ ती पुसिहाल्नु पर्दछ। र यी कुरालाई विचार गर्नुपर्दछ। र चिसो हात लिएर प्रवेश गर्नुहुँदैन। र नङ हात धोइसकेपछि त्यो नङको पानी यसरी छिट्टा दिँदै पनि हिँड्नु हुँदैन। कसैको बानी हुन्छ नि, यसो गरौँ यसो गरेर यसरी छिट्ने, त्यो गर्नुहुँदैन कदापि पनि। र हामीले यी कुरालाई भान्सामा विचार गर्नुपर्दछ। र पकाउने आमा दिदीबहिनीले पकाउनुहुन्छ, या घरमा श्रीमतीले पकाउनुहुन्छ, या छोरीले पकाउनुहुन्छ, जसले पनि पकाउनुहुन्छ नि, पकाउँदाखेरि मेरा आमा दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, रिसले होइन, पकाउँदाखेरि आनन्दले पकाउनुहोस्। त्यो आनन्दको भावले, खुसीले पकाउनु भने त्यो पकाएको अन्न माता लक्ष्मीको कृपा हुन्छ, अन्नपूर्ण माताको कृपा हुन्छ, त्यो मिठो भन्छ, स्वादिलो भन्छ र पुष्टिदायक बन्दछ, लाभदायक बन्दछ, त्यसले आरोग्यता प्रदान गर्दछ। तर तपाईँले रिसमा पकाउनुभयो भने मिठो त होला तर त्यसमा क्रोध भरिएको हुन्छ, त्यो क्रोधले के गर्छ, अभिमानले के गर्छ, त्यसले शान्ति दिँदैन, आनन्द दिँदैन। त्यसैले गर्दा पकाउँदाखेरि जहिले पनि विचार गर्नुहोस् आनन्दले, खुसीले पकाउनुहोस्। र आफ्नो परिवारलाई दिँदा जहिले पनि मुस्कुराउँदै खान दिनुहोस्। अन्नपूर्ण मातालाई सम्झेर पकाएको अन्न सर्वप्रथम परिवारलाई खुवाउनुभन्दा अगाडि अलिकति अग्निमा अर्पण गर्नुहोस्, किनकि अग्नि देवता, अग्निलाई दिँदाखेरि जुन देवतालाई, जुन भगवान्लाई सम्झेर हामीले अग्निमा आहुति गर्छौँ, त्यो तत् देवतालाई अग्निले पुर्याइदिनुहुन्छ। त्यसैले हाम्रो पौराणिक चलन मान्यता के थियो, गुग्रास छुट्याउने थियो, हेर्नुहोस्, गौमातालाई खान दिने थियो, कागलाई खान दिने चलन थियो, कुकुरलाई खान दिने चलन थियो। र त्यसरी गरेर अनि बाघ जीव जन्तुहरूको निमित्त छुट्याइन्थ्यो, तत्पश्चात गौमातालाई गोग्रास छुट्याइन्थ्यो,
अनि अग्नि देवतालाई अर्पण गरिन्थ्यो अनि मात्रै हामी भोजन गर्थ्यो अनि मात्रै गर्ने चलन थियो। अहिले गोग्रास हरायो, अब ती गौ मातालाई दिन पनि छोड्यौँ, घर घरमा आज गौ माता छैन, गौ मातालाई पनि अर्पण गर्न सकेका छैनौँ। अब ती घरमा भएका अरू कुकुरलाई दिन सकेका छैनौँ, कागलाई दिन सकेका छैनौँ, कमसेकम ती सकिन्छ गर्न राम्रो, तर ती सकिँदैन, अलि परिस्थितिले दिएन, तर पनि हामीसँग अग्नि देवताको रूपमा जो हुनुहुन्छ नि अग्निलाई अर्पण गर्नुहोस्, भगवान्लाई भोग लगाउनुहोस्। भोग लगाएको प्रसाद बनाएर खाजा त प्रसादे सर्व दुःखान मानि रस्यो बजाए ब्रह्मार्पणम ब्रह्म, हामी ब्रह्मलाई अर्पण गरौँ, भगवान्लाई अर्पण गरेपछि अनि प्रसादको रूपमा ग्रहण गरौँ। त्यस्तै गरी अग्नि देवतालाई अर्पण गरौँ, तत् देवतालाई अग्निले पुर्याइदिनुहुन्छ र अग्निमा चढाएपछि अग्निमा अर्पण गरेको अन्नमा दोष हुँदैन। त्यसैले गर्दा त्यो अर्पण गरेर भोजन गऱ्यौँ भने भोजनको दोष पनि हामीमा रहँदैन, लाग्दैन। त्यसैले गर्दा बडा आनन्दले त्यसरी अनिवार्य रूपमा किचनमा यी कुरालाई राखेर मध्यनजर गरेर केही वस्तु कमी नहोस् र एउटा कुरा विचार गर्नुहोस्, हामी अहिले फुलको तेल प्रयोग गर्छौँ धेरैभन्दा धेरै, तोरीको तेल पनि प्रयोग गर्छौँ, तर भान्सा कोठामा तोरीको तेल अनिवार्य रूपमा राख्नुपर्छ, किनकि हामी गृहस्थीमा गृहस्थीलाई शनिको पनि प्रभाव पर्छ, नवग्रहको प्रभाव पर्छ, राहुको पनि प्रभाव पर्छ, केतुको पनि प्रभाव पर्छ, र राहु र केतुको प्रतीक शनि नै हुनुहुन्छ। त शनिलाई हामीले शान्ति गर्न सक्यौँ भने हाम्रो घरमा परिवारमा पनि शान्ति हुन्छ। भान्सा कोठामा एक लिटर आधा लिटर जहिले पनि तोरी तेल राख्नुपर्छ, सक्दाखेरि तोरी तेल राख्ने मात्र होइन, शनिबारको दिन खानामा प्रयोग गरिन्छ ठिक छ गर्नुहोस्, खानामा प्रयोग गरिँदैन भने पनि तोरी तेल राखेर शनिबारको दिन एउटा दियो बालिदिने गर्नुहोस् भान्सा कोठामा, र सक्दाखेरि पिपलको वृक्षमा शनिबारको दिन दियो बालिदिने गर्नुहोस्। तपाईँको घरमा शनिले बास गर्दैन, शनिले बास गरे पनि हितकारी बास गर्छन्, तपाईँलाई कल्याण गर्न गर्छन्, तर अनिष्ट गर्दै गर्दैन। त यी कुरालाई हामीले मध्यनजर गर्नुपर्दछ, र भान्सा कोठा भनेको जहिले पनि भगवान्को पूजा कोठा जस्तै सम्झिनु पर्दछ। भान्सा कोठामा कहिले पनि नराम्रो शब्द प्रयोग गर्नु हुँदैन, किनकि अन्नपूर्ण माताको त्यहाँ बास छ भनेर सम्झिनु पर्दछ, र यसरी आनन्दपूर्वक हामीले त्यहाँ कुनै प्रकारको कोहल हल्लाहरू नगरिकन, कोलाहल नगरिकन, शान्त भएर भान्सामा यी कुरालाई राखेर अनि हामीले बनाएको अन्न परमात्मालाई अर्पण गरेर भोजन गर्ने गऱ्यौँ भने हामीलाई सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, र परिवारमा आनन्द र परिवारको सबैको कल्याण बनिरहन्छ। यो युट्युब च्यानलको माध्यमबाट यहाँहरूको माझमा मैले प्रस्तुत गरेको छु, यहाँलाई राम्रो लाग्दाखेरि प्रयोग गर्नुहोला, आफूले जीवनमा यसलाई चरितार्थ गरेर हेर्नुहोस्, र यहाँलाई यो भिडियो कस्तो लाग्यो यहाँहरूले मन परेमा सेयर पनि गर्नुहुनेछ, लाइक पनि गरिदिनुहुनेछ, हेरिरहनुहुनेछ बराह दर्शन युट्युब च्यानल। जय श्री राधे, जय धरणी, जय बराह।